इस कार्यक्रम में कर को नीति बारे कर को दायरा को बारे में व्यवसायी को व्यवहार र सेवा को अवस्था को बारे में प्रविधि युक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेशन को समस्या दक्ष जनशक्ति निर्माण का समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। व्यवसायीहरूले व्यवसाय तपाईहरुकै फटा यहाँ छन्, तपाईहरुकै भनाई यहाँ छन्। तपाईहरुकै भनाईमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, राम्रो भइरहेको छ भन्ने टिप्पणी यही हुनुभएका प्रतिष्ठित व्यवसायीहरुको भनाई पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरु हुन्। यी सुधारका कुराहरुलाई फेसलेस एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु हुन्छन्, त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन्। सुरु हुनु राम्रो कुरा हो, तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ। सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु। यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन, सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ।